So, hello and namaste juniors. Standing in front of you is Prashant Misra, and today we are going to learn numerical problem and reasoning question of force and motion. So, force and motion को कुनै पनि numerical गर्न भन्दा अगाडि तपाईहरुलाई एकदमै फर्मुला को क्लियर कन्सेप्ट हुनु पर्यो है। फर्मुला को युज कहाँ हुन्छ, फर्मुला के हो, त्यो फर्मुलामा तिनीहरु जति पनि नोटेसनहरु दिएको छ त्यसको मिनिङ के हो, यो कुराहरु इजिली थाहा भयो भने तपाईहरु मजाले फोर्स एन्ड मोशन को न्यूमेरिकल गर्न सक्नुहुन्छ र यही मेथडले तपाईहरु फिजिक्स को अलमोस्ट अल द च्याप्टरहरुको के भन्छ न्यूमेरिकलहरु कभर गर्न सक्नुहुन्छ। सो फर्मुला के हो, फर्मुला कसरी बन्यो र फर्मुलाको युजुअल जुन नोटेसनहरु छ त्यसको मिनिङ के हो, सो त्यो कुराहरु पहिला हामी सिक्छौं। सो हाम्रो क्लास 10 को फोर्स एन्ड मोशन मा सबभन्दा पहिला हाम्रो फर्मुला हुन्छ फोर्स अफ एट्र्याक्सन को है। यो फोर्स अफ एट्र्याक्सन, फोर्स अफ एट्र्याक्सन। सो यो फोर्स अफ एट्र्याक्सन निकाल्ने फर्मुला हुन्छ हाम्रो G m1 m2 by r स्क्वायर है। यो के हो? G m1 m2 by r स्क्वायर। सो जस्तै यो के हो, फोर्स अफ एट्र्याक्सन भनेको कुनै पनि दुईटा अब्जेक्टको बीचको फोर्सलाई हामी के भन्छौं, फोर्स अफ एट्र्याक्सन भन्छौं। जस्तै यो एउटा अब्जेक्ट, यो एउटा अब्जेक्ट र यसको बीचमा के छ, एउटा फोर्स अफ एट्र्याक्सन छ है। सो यहाँनिर के छ, यो हाम्रो डिस्टेन्स भइसक्यो यसको। सो यो हाम्रो r भइसक्यो। सो अब यहाँनिर के छ, यो हाम्रो m1 हो, यो हाम्रो m2 हो र यो हाम्रो r हो भन्नाले यहाँनिर यो g c सब g भन्दा अगाडि तपाई पहिला m1 बुझ्नु। m1 भनेको के हो, हाम्रो यो m1 भनेको मास हो, m2 भनेको हाम्रो के हो, सेकेन्ड मास हो, सेकेन्ड मास हो। इन द सेम वे r भनेको के हो, हाम्रो डिस्टेन्स हो र यहाँनिर g भनेको हाम्रो के हो, g भनेको हाम्रो युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट जसको भ्यालु हुन्छ 6.67 into 10 to the power -11। बुझ्नुभयो? अब यो फर्मुलामा जे यहाँनिर जति भ्यालुहरु छ त्यो सब नोटेसनको भ्यालु तपाईहरु बुझ्नुभयो। g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट, m1 भनेको फर्स्ट मास, m2 भनेको सेकेन्ड मास र r भनेको हाम्रो के हो, यो r भनेको हाम्रो डिस्टेन्स हो। सो अब हामी अर्को फर्मुला हेरौं, त्यो ग्रेभिटीको है। ग्रेभिटीको यो के हो डेफिनिसन, यो सबै कुरा थियोरिटिकल डिटेल्सहरु सबैमा तपाईहरुलाई थियोरी पार्टमा सिकाइसकेको छु फोर्स एन्ड मोशनको भिडियोमा, त्यहाँ तपाईहरु गएर मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर मात्र म न्यूमेरिकल पार्टलाई डिस्कस गर्छु। सो ग्रेभिटी भनेको हाम्रो के हो, जी ले इन्डिकेट गर्छौं हामी, जी ले नोट हुन्छ यो। अब यसको फर्मुला लेख्दाखेरि हामी के लेख्छौं, gm/r स्क्वायर हैन। यो के हो, अब याद राख्नु होला यो प्लेनमा हो है, प्लेनमा। अब हाइट को कुरा गर्दियो भने त्यहाँनिर जी कसरी निकाल्ने, त्यहाँनिर हाम्रो जी निकाल्ने gm/r प्लस h को होल स्क्वायर। यो कुरा याद राख्नु होला। इफ प्लेनमा भन्यो भने gm/r स्क्वायर एट प्लेन, र इफ हाइट को कुरा गर्यो भने के गर्ने, एट हाइटमा यो फर्मुला लगाउने। क्लियर छ सबै? फोर्स अफ एट्र्याक्सन को फर्मुला बुझ्नुभयो, F = G m1 m2 by r स्क्वायर। ग्रेभिटीमा एट प्लेनमा ग्रेभिटी निकाल्न भन्यो भने G = gm/r स्क्वायर। इन द सेम वे एट हाइटमा निकाल्न भन्यो हाम्रो G = gm/r प्लस h को होल स्क्वायर। यो फर्मुला लगाउनु होला। क्लियर छ? अर्को फर्मुला हामी अब वेट को हेर्छौं है। वेट को फर्मुला एकदमै इम्पोर्टेन्ट छ। वेट भनेको हाम्रो के हो, वेट को फर्मुला हेर्नुहुन्छ भने तपाई पाउनुहुन्छ यहाँनिर मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी है। मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी, वेट को प्लस तपाईहरु के याद राख्नु होला, जुन इक्वेसन अफ मोशन छ, इक्वेसन अफ मोशनबाट तपाई दुईटा इक्वेसन सधैं याद राख्नु होला। त्यो के हो, s = ut प्लस 1/2 at स्क्वायर एउटा यो, अर्को v स्क्वायर = u स्क्वायर प्लस 2as, यो याद राख्नु होला। र अर्को एउटा इजीमा तपाईहरुले भन्दिरा छु, जुन बेला तपाईलाई टाइम दिएको हुन्छ है, टाइम दियो, हाइट दियो, टाइम र हाइट दियो र g निकाल्न भन्दियो है, g निकाल्न। सो त्यो बेला तपाईहरु फर्मुला लगाउनु होला 2h/t स्क्वायर। क्लियर बस्नु है। सी टाइम र हाइट दियो भने g = 2h/t स्क्वायर। इन द सेम वे g को पहिला कुरा गरौँ राम्रो है। g मा तपाईलाई एट प्लेनमा भन्दियो भने, प्लेन सर्फेसमा भने gm/r स्क्वायर, यो कहाँ प्लेनमा। इफ हाइटमा भन्दियो भने g = gm/r प्लस h को होल स्क्वायर, हाइटमा भन्दियो भने। इन द सेम वे तपाईले टाइम र हाइट दियो भने, टाइम पनि दियो भने के गर्ने, g = 2h/t स्क्वायर है। प्लेनमा भन्यो भने g = gm/r स्क्वायर, हाइटमा भन्यो भने gm/r प्लस h स्क्वायर, र जहाँनिर हाइट पनि भन्यो र टाइम को नि कुरा गरिदियो भने g = 2h/t स्क्वायर। क्लियर छ? यस्तो तपाई। अनि वेट को फर्मुला म तपाईलाई भन्दियो, वेट को हाम्रो फर्मुला हो m * g। सो यति फर्मुलाले हामी के गर्न सक्छौं, क्लास 10 को फोर्स एन्ड मोशन को न्यूमेरिकलहरु मजाले सोल्भ गर्न सक्छौं। क्लियर छ?
ओके सो अब हामी आफ्नो फर्स्ट न्युमेरिकलमा जान्छौँ सो ध्यान दिनुहोस् हाम्रो फर्स्ट न्युमेरिकलले के भन्छ हाम्रो फर्स्ट न्युमेरिकल भनेको के भनिरहेछ सी द मास अफ द भेनस एन्ड सन आर 4.89 into 10 to the power 24 kg and 2 into 10 to the power 30 kg सो यहाँनिर के गर्ने न्युमेरिकल गर्नभन्दा अगाडि सबभन्दा पहिला केले गर्ने गिभेन हामीलाई मजाले लेखिदिने के जति गिभेन तपाईँलाई आउँछ त्यो मजाले लेख्ने है गिभेन यहाँनिर लेख्नु होला गिभेन के छ यहाँनिर मास अफ भेनस है मास अफ भेनस दिएको छ यो कति दिएको छ हाम्रो मास अफ भेनस छ हाम्रो 4.89 into 10 to the power 24 kg है इन द सेम वे तपाईँले सनको कति दिएको छ मास अफ सन यो हाम्रो कति दिएको हो यो हाम्रो दिएको 2 into 10 to the power 30 kg है एन्ड डिस्टेन्स बिट्विन देम भन्नाले डिस्टेन्स यिनीहरूको बिचमा कति दिएको छ डिस्टेन्स कति दिएको छ यो दिएको छ हाम्रो 1.072 into 10 to the power 8 किलोमिटर है यो दिएको छ भन्दैछ फाइन्ड आउट द ग्रेभिटेसनल फोर्स बिट्विन देम यिनीहरूको बिचको सी के क्वेसनले के भन्दैछ यो हाम्रो भेनस हो है र यो हाम्रो भनेको सन हो बुझ्नुभयो र यसको मास तपाईँलाई 4.89 into 10 to the power 24 छ र यसको मास 2 into 10 to the power हाम्रो 30 छ है 30 छ सो भन्दैछ यो दुईटैको बिचमा जुन डिस्टेन्स छ त्यो डिस्टेन्स हाम्रो छ 1.07 into 10 to the power 8 र भन्दैछ यो ग्रेभिटेसनल फोर्स यिनीहरूको दुईटैको बिचमा कति छ यो भन्दैछ सो तपाईँलाई थाहा छ यसको फर्मुला हाम्रो फर्मुला के हो हाम्रो फर्मुला F इज इक्वल टु G m1 m2 by r स्क्वायर हो सो जुन हाम्रो फर्मुला छ F इज इक्वल टु G m1 m2 by r स्क्वायर यो हाम्रो फर्मुला हो सो हामीसँग सबै छ है यो मास अफ भेनस भनेको यो हाम्रो m1 भइसक्यो यो मास अफ सन भनेको हाम्रो यो m2 भइसक्यो र डिस्टेन्स भनेको यो हाम्रो यो r भइसक्यो यो सबै छ हामीसँग तर एउटा कुरा याद राख्नु होला है सपोज इफ केही तपाईँलाई यहाँनिर के भन्छ स्ट्यान्डर्ड भ्यालुमा हामीलाई लिएर जानुहुन्छ है स्ट्यान्डर्ड भ्यालु सो स्ट्यान्डर्ड भ्यालु हाम्रो के भन्छ यहाँनिर किलोमिटर छ सो किलोमिटरलाई सधैँ के गरिदिने मिटरमा चेन्ज गर्ने कसरी मिटरमा लिएर जाने 1.072 into 10 to the power 8 into 1000 सो यसलाई गर्नुहुन्छ भने तपाईँलाई पाउनुहुन्छ 0. into 10 to the power यो तीनटा 0 भनेको 10 को पावर 11 मिटर बुझ्नुभयो अब यो सेम भ्यालुलाई के गरिदिने यहाँनिर राखिदिने यहाँनिर राख्दाखेरि तपाईँ के पाउनुहुन्छ जी को भ्यालु सो जी को भ्यालु तपाईँलाई थाहा छ 6.67 into 10 to the power -11 into m1 तपाईँको यो राख्ने m2 यो राख्ने r यो राख्ने यसको स्क्वायर गरिदिने र सोल्भ गर्ने जति एन्सर आउँछ त्यो तपाईँको के भयो ग्रेभिटेसनल फोर्स त्यति यिनीहरूको बिचमा हुन्छ क्लियर छ सो यस्तो टाइपको न्युमेरिकल यस्तै सोल्भ गर्ने इन द सेम वे अब हामी हाम्रो अर्को न्युमेरिकल हेर्छौँ सो हाम्रो अर्को न्युमेरिकलले भन्छ इफ द मास अफ द मार्स इज 6 into 10 to the power 23 kg and that of the earth is 6 into 10 to the power 24 kg द ग्रेभिटेसनल फोर्स बिट्विन देम इज 6.67 चाहिँ पहिला गिभन लेखौँ है कुनै पनि न्युमेरिकल हेरेर तपाईँहरू नआतिनु होला त्यसको के गर्नु होला मजाले जति पनि गिभन दिएको छ नि सल्युसन लेखेर त्यो मजाले जति गिभन छ त्यो पहिला गिभन लेख्ने त्यसपछि त्यसको सोच्ने कि यसमा फर्मुला के लाग्छ र त्यसपछि मजाले त्यसको के गर्ने सल्युसन गर्ने सो सबभन्दा पहिला हामी गिभन लेख्छौँ यसको सो यसको गिभन लेख्दाखेरि हामीसँग के दिएको छ ध्यान दिनु मास अफ द मार्स दिएको छ मास अफ मार्स हामीसँग छ यो कति हो 6 into 10 to the power 23 kg इन द सेम वे हामीसँग के छ अर्थको मास अफ अर्थ यहाँ ध्यान दिनु मास अफ अर्थ हामीसँग कति छ 6 into 10 to the power 24 kg इन र त्यसमा के भन्दैछ अर्को द ग्रेभिटेसनल फोर्स बिट्विन देम भन्नाले ग्रेभिटेसनल फोर्स हामीलाई दिएको छ ग्रेभिटेसनल फोर्स भन्नाले एफ हाम्रो दिएको कति दिएको 6.67 into 6.67 into 10 to the power 6 न्युटन है 6.67 into 10 to the power 6 न्युटन यो हाम्रो के छ ग्रेभिटेसनल फोर्स दिएको छ सबभन्दा पहिला के चेक गर्ने न्युमेरिकलमा स्ट्यान्डर्ड भ्यालुमा छ कि छैन केजी छ न्युटन छ सो अब के गर्ने हाम्रो फर्मुला के थियो हामीलाई के भन्दैछ m1 दिएको छ m2 दिएको छ ग्रेभिटेसनल फोर्स दिएको छ सो याद छ अनि के निकाल्न भनिरहेछ डिस्टेन्स सो डिस्टेन्स निकाल्न हामीले भनिएको छ हैन डिस्टेन्स इज इक्वल टु वाट
सो केस के दियो एउटा यो मास छ एउटा यो मास छ एउटा यो दुईटैको बिचको के भन्छ फोर्स अफ एट्र्याक्सन दिएको छ यहाँनिर m1 दिएको छ यहाँनिर m2 दिएको छ मात्र यिनीहरूको के भनिरहेछ डिस्टेन्स निकाल्न भनिरहेछ है सो के गर्ने कसरी गर्ने हामीसँग फर्मुला छ फोर्स अफ एट्र्याक्सनको फर्मुला हाम्रो के हो सो फोर्स अफ एट्र्याक्सनको हाम्रो फर्मुला हो F इज इक्वल टु G m1 m2 बाई r स्क्वायर हो यो हाम्रो सो अब यो नै हामीले r निकाल्नु पर्ने हो सो r लाई यता फाल्ने बित्तिकै r स्क्वायर इज इक्वल टु G m1 m2 बाई f गर्न सकिन्छ यो यता मल्टिप्लाईमा छ यता आएर डिभाइडमा भइदिन्छ अब ध्यान दिनु हामीसँग के छ g भनेको तपाईले थाहा छ g भनेको हाम्रो के हो 6.67 इन्टु 10 टु द पावर माइनस 11 इन्टु m1 हाम्रो कति हो m1 6 इन्टु 10 टु द पावर 23 केजी इन द सेम वे m2 कति हो हाम्रो 6 इन्टु 10 टु द पावर 24 केजी र f कति हो हामीसँग 6.67 इन्टु 10 टु द पावर 6 न्युटन यो राख्नु होला मजाले यो सोल्भ हुन्छ भ्यालु आउँछ हाम्रो क्लियर छ ओके सो इन दिस वे जति पनि तपाईले भन्छ कि कुनै दुईटा अब्जेक्ट दियो त्यो दुईटाको बिचमा कुनै बेला एउटाको मास दिएन कुनै बेला एउटाको डिस्टेन्स दिएन कुनै बेला फोर्स अफ एट्र्याक्सन निकाल्न भन्यो जति जे भन्यो तपाई मजाले पहिला क्वेशन पढ्नु होला सिनारियो बुझ्नु होला र त्यो सिनारियोको बेसमा फर्मुला अप्लाई गरेर र त्यसलाई सल्युसन गर्नु होला क्लियर छ ओके अब हामी अर्को टाइपको न्युमेरिकलतिर लाग्छौं सो ओके अब हामी आफ्नो नेक्स्ट प्रब्लममा जान्छौं हाम्रो नेक्स्ट प्रब्लमले के भन्छ if the mass of the moon is 7.2 into 10 to the power 22 kg तो सबभन्दा पहिला के गर्ने हामी सबभन्दा पहिला सल्युसन लेख्ने हैन सल्युसन सो मास अफ द मून लेख्ने मास अफ मून हामीसँग कति छ m इज इक्वल टु 7.2 into 10 to the power 22 kg छ है इन द सेम वे हामीसँग के छ रेडियस सो रेडियस हामीसँग कति छ रेडियस r इज इक्वल टु हामीसँग छ 1.7 इन्टु 10 टु द पावर 3 किलोमिटर छ सो तपाईहरु के याद राख्नु कि स्ट्यान्डर्ड भ्यालुमा लिएर जानु छ सो स्ट्यान्डर्ड भ्यालु हामीलाई किलोमिटरको मिटर हुन्छ सो के गर्ने 1.7 इन्टु 10 टु द पावर 3 मा तपाई 1000 ले मल्टिप्लाई गरिदिनुहुन्छ भने सी किलोमिटरबाट मिटरमा लग्नलाई के गर्नुपर्छ 1000 ले मल्टिप्लाई गर्ने सो 1000 ले मल्टिप्लाई गरिदिनुहुन्छ भने यो 10 को पावर कति भइदिन्छ 6 र मिटर क्लियर छ अब भन्दै छ what will be the weight of person of 60 kg mass on the moon अब मुनमा यो पर्सनको इफ कुनै पर्सनको मास 60 केजी छ भने त्यसको वेट मुनमा कति हुन्छ सो वेट को फर्मुला हाम्रो के हो वेट को हाम्रो फर्मुला हो मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो सो हामीसँग अलरेडी के छ के भन्छ मास हामीसँग अलरेडी दिएको हो हैन सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला हाम्रो कति छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने हाम्रो फर्मुला कति हो g इज इक्वल टु gm बाई r स्क्वायर हो क्लियर छ किन हामी यो फर्मुला लियौ किनकि यहाँनिर एकदम क्लियर छ हाइटको टाइमको केहीको कुरा गरेको छैन है सो यहाँनिर gm बाई r स्क्वायर गरे अब म यहाँनिर के गरिदिन्छु g को भ्यालु g इज इक्वल टु हाम्रो g कति राख्छौं ठुलो g 6.67 इन्टु 10 टु द पावर माइनस 11 इन द सेम वे मास हामी कति राख्छौं मास हाम्रो यो जुन दिएको छ 7.2 इन्टु 10 टु द पावर 22 केजी यो हामी राख्छौं र यसलाई हामी अब डिभाइड गरिदिन्छौं r हाम्रो कति हो 1.7 इन्टु 10 टु द पावर 6 1.7 इन्टु 10 टु द पावर 6 र यसको के स्क्वायर बुझ्नुभयो अब यसलाई तपाई क्याल्कुलेटरमा राख्नुहुन्छ भने यसमा तपाईको ठ्याक्कै भ्यालु तपाईको आउँछ g इज इक्वल टु 1.66 मिटर पर सेकेन्ड स्क्वायर है यो ठ्याक्कै तपाईलाई g इज इक्वल टु 1.66 मिटर पर सेकेन्ड स्क्वायर आउँछ सो यसलाई अब अगाडि गर्दाखेरि म यसलाई इरेज गर्छु एक पार्टलाई सो हामीसँग के भन्दै थियो हामीसँग के भन्दै छ अब व्हाट विल बी द वेट अफ पर्सन अफ 60 केजी अन द मून सो वेट को फर्मुला हाम्रो के मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी सो मास इन्टु हाम्रो मास कति 60 दिएको छ र हामीसँग g कति आयो 1.66 सो यसलाई तपाई सोल्भ गर्नुहुन्छ भने 99 point समथिङ तपाई पाउनुहुन्छ बुझ्नुभयो सो यसरी के गर्ने हामी यस्तो टाइपको प्रब्लमलाई हामी यस्तै सोल्भ गर्छौं क्लियर छ तपाईलाई के भन्छ क्वेशन पढ्ने न्युमेरिकल जस्तो दिएको छ त्यसलाई पढ्ने पहिला एक एक गिभन लेख्ने र त्यसपछि हामी एनालाइज गर्ने कि फर्मुला कुन लगाउने भनेर क्लियर छ अब वेट को फर्मुला भन्यो वेट को फर्मुलामा मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुन्छ यस्तो गरेर हामी के गर्छौं एन्सरहरु निकाल्छौं क्लियर छ अब यसको अर्को एउटा हामी प्रब्लममा जान्छौं सो ओके अब हामी आफ्नो नेक्स्ट प्रब्लममा जान्छौं यो नेक्स्ट प्रब्लम हाम्रो अलिकति टफ हो तपाईहरु ध्यानले सुन्नु भएन भने तपाईहरुलाई एकदमै यो गाह्रो हुन्छ है सो एकदमै ध्यानले सुन्नु होला के भन्दैछ है यो हाम्रो प्रब्लमले के भन्छ
यो हाम्रो प्रब्लम भन्दैछ द रेडियस अफ द अर्थ इज 6.4 × 10⁻³ किलोमिटर है। गिभेन के छ, सबभन्दा पहिला गिभेन लेख्दै जाने, क्लियर छ, गिभेन लेख्ने। सल्युसन हामीसँग के छ, गिभेनमा हामीसँग के छ, रेडियस छ, रेडियस दियो गिभेनमा। सो रेडियस कति दियो हाम्रो 6.4 × 10⁻³ किलोमिटर। सो अब किलोमिटरमा छ भने के गर्ने, यसलाई मिटरमा लगिदिने। सो मिटरमा लग्ने बित्तिकै यसलाई के गर्ने, 1000 ले मल्टिप्लाई गर्ने। सो 1000 ले मल्टिप्लाई गर्ने बित्तिकै यो के हुन्छ, 10⁻6 किलोमिटर बाई 10⁻6 मिटर भइदिन्छ। के गर्ने यसमा 1000 ले मल्टिप्लाई गर्ने, अनि यो हाम्रो आउँछ। क्लियर छ। अर्को के भन्छ, हाइट अफ द माउन्ट एभरेस्ट इज 8848 मिटर। सो हाइट हाम्रो कति दिएको छ, हाइट हाम्रो कति हो, हाइट 8848 मिटर। यो अलरेडी स्ट्यान्डर्ड छ। भन्दैछ इफ द भ्यालु अफ जी एट द सर्फेस अफ द अर्थ। सो अर्को गिभेन के छ, भ्यालु अफ जी एट अर्थ, कति छ हाम्रो जी, यो छ हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। र भन्दैछ के, क्यालकुलेट द भ्यालु अफ जी एट द टप। अब भन्नाले टप अफ माउन्ट एभरेस्टको कुरा गर्दैछ। सो टपमा कुरा गर्दैछ भन्नाले हामीलाई एउटा जी दिएको छ, जी ड्यास निकाल्न भन्दैछ है, टपमा कुरा गर्दैछ। अब जी ड्यास निकाल्ने हामीसँग फर्मुला के, तपाईँलाई थाहा छ, जी ड्यास निकाल्ने हामीसँग फर्मुला के, हाम्रो फर्मुला के हो। अब जी ड्यास निकाल्ने अर्को जी हाइटको कुरा भन्यो, जी इज इक्वल टु जी एम बाई आर प्लस एचको होल स्क्वायर। हामीसँग यही फर्मुला हो। म त तपाईँलाई यही फर्मुला सिकाएको हो। के यो फर्मुला लाग्छ, ओके एकचोटि ट्राई गरौँ। जी हामीलाई थाहा छ 6.67 × 10⁻11। आर हामीसँग दिएको छ यहाँनिर, एच यहाँनिर दिएको छ यहाँनिर, बट यहाँनिर यो यम कहाँबाट ल्याउने, हामीसँग यो फोल न्युमेरिकलमा यम कहीँ भनेकै छैन। सो यमको लागि के गर्ने, यो फर्मुला अब के भयो, अब यो फर्मुला डिस्क्वालिफाइड भयो। अब यसलाई के गर्ने, यसलाई सोल्भ गर्नलाई तपाईँहरू केही आत्तिनु पर्दैन, एकदमै ध्यान दिने, दिमाग लगाउने अलिकति सकिहाल्छौँ है। सो यहाँ ध्यान दिनु है। सी हाम्रो नर्मल जी निकाल्ने फर्मुला हाम्रो के, जीएम बाई आर स्क्वायर हो। सो यसलाई के गरिदिने, इक्वेसन 1 गर्ने। क्लियर छ। र अर्को हाम्रो यो अलरेडी जी लिएको छौँ भने यसलाई के गर्ने, जी ड्यास लिने। सो अब हाम्रो हाइटमा निकाल्ने फर्मुला के हो, जीएम बाई आर प्लस एचको होल स्क्वायर। अब म के गर्दैछु यहाँनिर, यो हाम्रो न्युमेरिकलमा मास दिएको छैन। सो के गर्दैछु म यहाँनिर, म फर्मुलाबाट मास क्यान्सल गर्ने ट्राई गर्दैछु है। जसरी नै मलाई के गर्नुपर्ने छ, मास हाम्रो क्यान्सल गर्नुपर्ने छ। क्लियर छ। सो यहाँनिर हेर्नु होला, अब यो भयो। अब म के गरिदिन्छु यहाँनिर, डिभाइडिङ इक्वेसन 2/1 है। सो यहाँनिर के गर्ने, जी ड्यास बाई जी इज इक्वल टू, अब जी ड्यास हामीसँग कति छ, जीएम बाई आर प्लस एचको होल स्क्वायर डिभाइडेड बाई जी कति छ हाम्रो, जीएम बाई आरको स्क्वायर। क्लियर छ। अब यो हाम्रो के हुन्छ, जीएम र जीएम क्यान्सल हुन्छ। क्लियर छ, भयो यो जीएम र जीएम क्यान्सल। अनि अब के भइसक्यो हाम्रो, जी ड्यास बाई जी इज इक्वल टू, यो हाम्रो आर के हुन्छ, यो माथि गइदिन्छ। सो जसरी यो माथि गइदियो भने हाम्रो तपाईँको यहाँनिर के भयो, आर स्क्वायर बाई आर प्लस एचको होल स्क्वायर। क्लियर छ। यो बुझ्नुभयो कसरी क्यान्सल भयो, बुझ्नुभयो यो कसरी क्यान्सल भयो। अब बुझ्नु भएको छैन भने म एकचोटि अझै म तपाईँलाई भनिदिन्छु है, यो कसरी क्यान्सल भयो है। ध्यान, यहाँबाट आतिनु छैन, एकदमै इजी छ है। यो कसरी क्यान्सल भयो म फेरि एकचोटि भनिदिन्छु। सी ध्यान दिनु, हामीसँग के छ, जी ड्यास बाई जी गर्नु छैन। सो के भयो हाम्रो, जी ड्यास हाम्रो कति छ, जीएम बाई आर प्लस एचको होल स्क्वायर छ। इन द सेम वे हामीसँग के छ, जी कति छ हामीसँग, जीएम बाई आरको स्क्वायर छ। क्लियर छ। अब यहाँनिर ध्यान दिनु होला, जी ड्यास बाई जी इज इक्वल टू हामीसँग के छ, यहाँनिर यसले यो यता डिभाइडमा छ, यता मल्टिप्लाईमा जान्छ। पढ्नु भएको छ फ्रेक्सनमा, मल्टिप्लाईमा गयो भने के हुन्छ, तलमाथि भइदिन्छ। भन्नाले यो हाम्रो के हुन्छ, जीएम बाई आर प्लस एचको होल स्क्वायर इन्टु यो हाम्रो के भइदिन्छ, आर स्क्वायर बाई जीएम। बुझ्नुभयो, यो यस्तो तलमाथि जान्छ। र यो अब यो जीएम र जीएम क्यान्सल भयो। अब के बच्यो, जी ड्यास बाई जी इज इक्वल टू आर स्क्वायर बाई आर प्लस एचको होल स्क्वायर। क्लियर छ। अब यो के भइसक्यो, जी ड्यास बाई जी इज इक्वल टू आर बाई आर प्लस एचको
होल आर बाई आर प्लस एच, यो होल स्क्वायरलाई के गरिदिने कमन लिदिने, बुझ्नुभयो, आर बाई आर प्लस एच को होल स्क्वायर कमन। अब यहाँबाट जी डैश इज इक्वल टू आर बाई आर प्लस एच को होल स्क्वायर इन्टू यो हाम्रो जी। क्लियर छ, यो हाम्रो फर्मुला आइसक्यो। के फर्मुला आयो, जी डैश इज इक्वल टू आर बाई आर प्लस एच को होल स्क्वायर इन्टू जी। क्लियर छ। अब यही फर्मुला लगाएर हामी के गर्छौँ, यो फर्मुलालाई अब यो प्रब्लमलाई सोल्भ गर्छौँ। यो फर्मुला कसरी म ल्याएँ तपाईँहरू बुझ्नुभयो। ओके, सो अब यहाँनिर ध्यान दिने, हामी के फर्मुला ल्यायौँ यहाँनिर, जी डैश इज इक्वल टू आर बाई आर प्लस एच को होल स्क्वायर इन्टू जी, यही ल्यायौँ होइन। सो यहाँनिर अब ध्यान दिनु, गिभेनमा हामीसँग के छ, आर हाम्रो कति छ, आर कति छ हाम्रो 6.4 इन्टू 10 टू द पावर 6 मिटर। कति लेख्ने, 6.4 इन्टू 10 टू द पावर 6 मिटर डिभाइडेड बाई फेरि आर कति छ 6.4 इन्टू 10 टू द पावर 6 प्लस एच हाम्रोसँग कति छ 8848 हो। अब यसको के स्क्वायर इन्टू जी हाम्रो कति दिएको हो हामीसँग ध्यान दिनु होला, यो जी कति दियो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सो यो के भयो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यो हाम्रो दियो। यसलाई सोल्भ गर्नुहुन्छ भने तपाईँ अराउन्ड 9.77 को अराउन्ड तपाईँलाई पाउँछ। क्लियर छ, 9.77। सो यो हाम्रो जी डैश, अब टपमा हाम्रो जी आइसक्यो, यही हाम्रो हो, यो हाम्रो टपमा हामी जी निकालिसक्यौँ। हाम्रो टपमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ 9.77 को अराउन्डमा हुन्छ। क्लियर छ। ओके, अब हाम्रो नेक्स्ट पार्टले के भन्दैछ, यहाँनिर एकचोटि अझै पढ्ने क्वेसनलाई, किनकि अर्को नै क्वेसन यसमा भन्दैछ। के भन्दैछ, फाइन्ड द वेट अफ द बडी अफ मास 25 केजी। वेट फाइन्ड गर्न भन्दैछ, के छ 25 केजी मास दिएको छ वेट। सो वेटको हाम्रो फर्मुला के हो, वेटको फर्मुला हो मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो मास यहाँनिर कति भनेको छ, गिभेनमा छ 25 इन्टु यो नयाँ जी राखिदिने 9.77 र जति आउँछ त्यति हाम्रो के हुन्छ, यो त्यति न्युटन हाम्रो एन्सर हुन्छ। क्लियर छ। सो यस्तो टाइपको न्युमेरिकल यसरी अलिकति दिमाग लगाएर हामी गर्न स्टार्ट गऱ्यौँ भने मजाले सोल्भ गर्न सकिन्छ। क्लियर छ। ओके, अब हामी अर्को टाइपको प्रब्लम हेर्छौँ। सो कुनै पनि न्युमेरिकल दिएको हुन्छ नि, त्यसमा तपाईँहरू के गर्नु होला, सबभन्दा पहिला के गर्ने कि त्यसमा हेर्ने, क्वेसनलाई पढ्ने, त्यो गिभेनमा के छ। जस्तै यो क्वेसनमा हाम्रो के थियो, यहाँनिर हाम्रो मास थिएन है, यहाँनिर हाम्रो मास थिएन। सो मासलाई हामीलाई क्यान्सल गर्नुपर्ने थियो। सो मजाले हामी क्यान्सल गऱ्यौँ एकदमै मजाले, तपाईँहरू बुझ्नुभयो। सो अब हामी एउटा अर्को प्रब्लम हेर्छौँ। त्यो प्रब्लम तपाईँहरू आफै सोल्भ गर्न ट्राई गर्नु है। यो प्रब्लमले के भन्छ, के भन्दैछ यो प्रब्लमले, द मास अफ द अर्थ इज 6 इन्टु 10 टू द पावर 24 केजी है। यहाँनिर सल्युसन हेर्ने, के छ गिभेनमा, गिभेन हाम्रो के हो, मास अफ द अर्थ, मास अफ अर्थ भनेको यम कति छ हामीसँग 6 इन्टु 10 टू द पावर 24 केजी होइन। इन द सेम हामीसँग के छ रेडियस। सो रेडियस कति हो हामीसँग, आर हाम्रो कति छ 6400 किलोमिटर। सो फेरि ध्यान दिनु, यहाँनिर के छ किलोमिटर छ, किलोमिटरलाई के गर्ने मिटरमा लाग्ने, के गरेर 6400 इन्टु के गरिदिने 1000 ले मल्टिप्लाई गरिदिने। क्लियर छ, 1 2 1 2 3, यो हाम्रो मिटर, यति हाम्रो के हो रेडियस आयो। के भन्दैछ, वाट विल बी द वेट अफ 300 केजी मास। वेटको हाम्रो फर्मुला के, मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। सो अब के यहाँनिर हाम्रो के छ, मास दिएको छ तर एक्सेलरेसन ड्यू टु ग्रेभिटी त हामीसँग दिएको छैन। सो के गर्ने, एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने। एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला के, जीएम बाई आर स्क्वायर हो। सो हामीसँग जी को भ्यालु थाहा छ 6.67 इन्टु 10 टू द पावर -11। यम हामीसँग के छ यहाँनिर दिएको हो 6 इन्टु 10 टू द पावर 24 केजी। आर यहाँनिर दिएको हो, यहाँबाट जी निकाल्ने र जति भ्यालु आउँछ यहाँनिर मल्टिप्लाई गरिदिने, त्यति हाम्रो एन्सर आउँछ। क्लियर छ। सो यस्तो टाइपको प्रब्लम्सहरू, अब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको प्रब्लम्सहरू, तपाईँको फोर्स अफ एट्र्याक्सनको प्रब्लम्सहरू मजाले तपाईँहरू गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई एउटा अर्को प्रब्लम सिकाउँछु जहाँनिर तपाईँको हाइट र टाइम दिएको हुन्छ है। हाइट र टाइम दिएको केसमा कस्तो टाइपको प्रब्लम हुन्छ त्यो अहिले म तपाईँहरूलाई देखाउँदैछु है। सो हाम्रो यो नेक्स्ट प्रब्लम, यो प्रब्लमले के भन्छ एकदमै ध्यानले हेर्नु होला है। अ स्टोन इज ड्रप फ्रम द हाइट अफ 72 मिटर। यहाँनिर के छ गिभेनमा हाइट दिएको छ होइन, हाइट हाम्रो कति हो, हाइट हाम्रो हो 72 मिटर। क्लियर छ। एन्ड रिच द ग्राउन्ड इन 6 सेकेन्ड भन्नाले टाइम कति हो हाम्रो, टाइम हाम्रो टी 6 सेकेन्ड। ओके, सो ध्यान दिनु होला यो के भन्दैछ, अ स्टोन इज ड्रप फ्रम द हाइट। एउटा हाइटबाट 72 मिटरको हाइटबाट म कुनै स्टोनलाई ड्रप गरेर त्यो ग्राउन्ड पुग्नमा, ग्राउन्डलाई टच गर्नमा 6 सेकेन्ड लगायो भने त्यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी फाइन्ड गर्ने। सो म तपाईँलाई भनेको थिएँ कि हाइट र टाइम दियो भने के फर्मुला युज गर्ने,
हाइट र टाइम दियो भने के फर्मुला युज गर्ने जी इज इक्वल टु 2h/t²। क्लियर छ। सो यसमा तपाईँ के गर्नुहुन्छ 2 इन्टु हाइट तपाईँको कति हो 72 डिभाइडेड बाई टाइम कति हो यो 6 को स्क्वायर, यसलाई के गर्ने 72 इन्टु 2। अब तपाईँ यसलाई मल्टिप्लाई गर्नु होला र त्यसपछि जति आउँछ त्यो तपाईँको कति हो एक्सेलरेसन ड्यू टु ग्रेभिटी त्यति मिटर पर सेकेन्ड स्क्वायर हो। यसलाई सोल्भ गर्नु होला 72 इन्टु टी 144 डिभाइडेड बाई 36 यो भनेको तपाईँको 4 भनेको 4 मिटर पर सेकेन्ड स्क्वायर आउँछ यसको एन्सर। क्लियर छ। अब तपाईँको यस्तै बेसमा एउटा एकदमै के भन्छ सधैँ सोधिने प्रब्लम हो, तपाईँले भन्छ कि कोशी ब्रिजको हाइटलाई क्यालकुलेट गर्नु छ है। प्रब्लमले भन्छ कोशी ब्रिजको हाइटलाई क्यालकुलेट गर्नु छ। त्यहाँ कोशी ब्रिजबाट एउटा स्टोनलाई ड्रप गरियो र त्यो स्टोनलाई के भन्छ त्यो स्टोन तल पुग्न पानीमा पुग्न 21 सेकेन्ड लगायो। त्यहाँनिर के भनिदियो तपाईँलाई टाइम दियो है, टाइम दियो मात्र टाइम दियो। अनि के भन्छ तपाईँलाई त्यहाँको के भन्छ हाइट पत्ता लगाउनलाई मात्र टाइम दियो, हाइट पत्ता लगाउन भन्ने। सो हामीसँग फर्मुला के छ जी इज इक्वल टु 2h/t²। सो मात्र तपाईँले के टाइम दिएको छ, हाइट हामीले निकाल्नु पर्ने हो, जी त दिएको छैन। सो तपाईँहरू आफै बुझ्नु होला कोशी ब्यारेज कहाँ छ, हाम्रो अर्थमा हो, नेपालमा हो। सो हाम्रो अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति जति नर्मल छ हाम्रो 9.8 त्यति यो जीमा राख्ने र त्यसपछि यहाँबाट मजाले हाइट निकाल्न सकिन्छ। क्लियर छ। सो यस्तो टाइपको प्रब्लमहरू जति छ त्यो तपाईँहरू मजाले एकदमै खेलाउनु होला। एक दुईचोटि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, सेटबुकको प्रब्लमहरू जति हेर्नुहुन्छ तपाईँलाई अझै डिटेल्समा जानुहुन्छ भने यो गर्दाखेरि फिजिक्सको प्रब्लमहरू गर्दाखेरि एकदमै मजा आउँछ है। सो तपाईँहरू गर्नुहोस् यो प्रब्लमलाई। अब हामी लाग्छौँ एक दुईवटा रिजनिङ क्वेसनहरू हेर्छौँ र त्यो कुराहरूको बारेमा डिस्कस गर्छौँ। क्लियर छ। सो रिजनिङ क्वेसनमा एउटा धेरै इम्पोर्टेन्ट क्वेसन छ है, सधैँ सोध्ने गरिन्छ। इफ एउटा पर्सन के भन्छ हिमालबाट तराईमा ट्रेभल गर्यो भने उसलाई के फिल हुन्छ, वाट हि विल फिल। सो यस्तो टाइपको क्वेसन सोध्छ। सो इफ एउटा पर्सन, तपाईँ पहिला यो कन्सेप्टलाई बुझ्नु है। यो हाम्रो यो हाम्रो सी लेभल छ है, यो हाम्रो सी लेभल हो। सी लेभलमा यहाँनिर के छ हाम्रो तराई पनि यही हो, तर काठमाडौँ तपाईँ हेर्नुहुन्छ भने हाइटमा छ हाम्रो काठमाडौँ, यो यहाँ हाम्रो हो होइन। यो केटिएम के छ हाम्रो काठमाडौँ के छ माथितिर छ, हाइटमा छ। सो के हुन्छ अब काठमाडौँबाट कोही मान्छे तराईमा आयो भने उसलाई के फिल हुन्छ यो कुरा सोध्छ होइन। सो जस्तै सबभन्दा पहिला तपाईँ के एउटा कन्सेप्ट बुझ्नु होला कि हाम्रो अर्थबाट जसरी रेडियस टाढा भयो नि, जसरी हामी माथि जान चाहन्छौँ, जसरी हाम्रो रेडियस के हुन्छ, हाम्रो रेडियस जसरी माथि जान थाल्छ हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी माइनसमा हुन थाल्छ। बुझ्नुभयो। जस्तै आर हाम्रो प्लस भयो, आर हाम्रो प्लस हुन थाल्यो भन्नाले यो जसरी माथितिर जान थाल्यो भने हाम्रो के हुन्छ जी हाम्रो माइनसमा हुन थाल्छ। भन्नाले जसरी तपाईँ काठमाडौँबाट तराईमा जानुहुन्छ भने तपाईँ के फिल गर्नुहुन्छ त्यहाँनिर तपाईँ आफ्नो बडीलाई एकदमै अलिकति बढी वेट फिल गर्नुहुन्छ। किनकि काठमाडौँमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी के छ कम छ, तर तराईमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी के छ के भन्छ बढी छ। जस्तै सपोज तपाईँको मास 10 केजी छ है, सपोज 10 केजी त कसैको हुन्न बट सपोज 10 केजी है, इजीको लागि म भन्दैछु। र हाम्रो नर्मल 9.8 एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो र काठमाडौँमा के छ म के भने माथितिर हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ कम हुन्छ। सपोज यहाँनिर 6 छ। सो अब वेट हेर्नु त, W इज इक्वल टु सबभन्दा पहिला काठमाडौँमा हेर्नु हाम्रो वेट। सो W इज इक्वल टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। हाम्रो मास कति 10 र काठमाडौँमा हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति 6। सो कति भयो हाम्रो 60 भयो, हाम्रो वेट 60 न्युटन भयो। इन द सेम वे अब तपाईँ क्यालकुलेट गर्नु तराईमा, एट तराई। सो तराईमा क्यालकुलेट गर्ने W इज इक्वल टु M इन्टु जी। मास हाम्रो कति 10 इन्टु यो 9.8 यसलाई तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने कति 90 भन्दा माथि हुन्छ। सो के तपाईँ हेर्नुहुन्छ यहाँनिर के छ थोरै छ तर यहाँनिर बढी छ। सो एउटा मान्छे इफ तराईबाट काठमाडौँबाट तराईमा इफ ट्रेभल गर्दैछ भने ऊ आफूलाई के फिल गर्छ, आफूलाई बढी वेट भएको उसले फिल गर्छ। क्लियर छ। अर्को एउटा प्यारासुटको प्रब्लम्सहरू धेरै सोधिरहेको हुन्छ भन्छ कि प्यारासुटबाट हामी ल्यान्ड गर्दा किन मिन्स इजिली हामी कसरी ल्यान्ड गर्न सक्छौँ। सो के हुन्छ जसरी प्यारासुट ओपन हुन्छ अनि त्यसमा के हुनुहुन्छ त्यसको एरिया उसले बढी लिन्छ, एरिया जसरी बढी लिन्छ उसले के हुन्छ एयर रेसिस्टेन्स त्यसमा अप्लाई हुन्छ र एयर रेसिस्टेन्स जसरी अप्लाई भयो के हुन्छ त्यो स्लोली एयर रेसिस्टेन्सको कारण त्यो प्यारासुट के हुन्छ स्लोली एकदमै हाम्रो के भन्छ अर्थको सर्फेसमा आउँछ र एउटा मान्छे के हुन्छ हर्ट हुनबाट बच्छ। क्लियर छ। इन द सेम वे अब हामीसँग एउटा अर्को प्रब्लम सोध्छ कि जसरी तपाईँ
भन्छ कि तपाईँ 10 तले बिल्डिङबाट जम्प गर्नु र के भन्छ 50 तले बिल्डिङबाट जम्प गर्नु, 50 बाट जम्प गर्नु या 10 तले बिल्डिङबाट जम्प गर्नु, तपाईलाई कुनमा बढी चोट लाग्छ? अब जम्प गरेर एक्सपेरिमेन्ट नगर्ने, यहाँ मात्र बुझ्ने, यसमा फिजिक्स मात्रै बुझ्ने है। सो यसमा भन्छ कुनमा तपाईले बढी चोट लाग्छ, 10 तले बिल्डिङबाट कि 50 तले बिल्डिङबाट? सो अफकोर्स के हुन्छ 50 तले बिल्डिङबाट। किन? सी अब जस्तै हाम्रो अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हाम्रो कति? हाम्रो अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो 9.8 हो, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यो भनेको के? यसको भनाइ भनेको के हो? यसको मतलब के हो? किन 9.8? यसको मतलब यो हो कि अर्थ सर्फेसमा कुनै पनि अब्जेक्टलाई हामी ड्रप गर्यो भने उसको स्पिड 9.8 मिटरले बढ्दै जान्छ पर सेकेन्ड। कति? 9.8 मिटरले। सो जस्तै यो 10 तले बिल्डिङबाट कोही अब्जेक्ट यहाँबाट खस्यो भने 1 सेकेन्डमा उसको स्पिड हुन्छ 9.8, अर्को सेकेन्डमा 9.8 प्लस 9.8, अर्को सेकेन्डमा 9.8 प्लस 9.8 प्लस 9.8। सो जति उसको सेकेन्ड बढ्दै जान्छ त्यति उसको के हुन्छ? स्पिड 9.8 ले उसको बढ्दै जान्छ पर सेकेन्ड। क्लियर छ? सो 10 तलेबाट सपोज ऊ खस्दा खस्दै आयो भने यहाँनिर उसको स्पिड सपोज 200 भइदियो होइन। सो 200 को स्पिडमा ऊ खस्यो। तर 50 तलेबाट खस्यो भने सोच्नु त के हुन्छ? उसलाई त अझै बढी टाइम पाउँछ, अझै ऊ के हुन्छ? सिधै एकदमै यो त भनेको 5 गुणा हो भने यो 1000 को स्पिडले खस्छ है, 1000 को स्पिडले गर्छ। खस्यो भने के हुन्छ? यो 200, यो 1000 को स्पिडले। सो उसले जमिनमा ठोक्यो भने सबभन्दा बढी चोट कसलाई लाग्छ? यो 50 तले बिल्डिङबाट जो ड्रप गरेछ उसलाई चोट लाग्छ। क्लियर छ? ओके। सो अब हाम्रो एउटा अर्को रिजनिङ क्वेसन हो। के हो? हामीलाई भन्छ कि इफ सपोज हामी 100 केजी है, 100 केजी र 10 केजी हामी ड्रप गर्यो भने, हामी सपोज के भन्छ 100 मिटरको हाइटबाट ड्रप गर्यो भने दुईटैमा सबभन्दा पहिला कुन खस्छ? 100 केजी र 10 केजीलाई हामी ड्रप गर्यो भने एकै ठाउँबाट भने सबभन्दा पहिला कुन खस्छ? सो तपाईँ नर्मली सोच्नुहुन्छ भने तपाईँ के भन्नुहुन्छ? 100 केजी खस्छ। बट नो, फिजिक्सले के भन्छ? होइन, यो हाम्रो 100 केजी र 10 केजीलाई हामी ड्रप गर्यो भने दुईटै सँगै खस्छ। किन? बिकज ग्रेभिटी इज नट एफेक्टेड बाई मास। क्लियर छ? सो 100 केजी र 10 केजीलाई तपाईँ अर्थ सर्फेसमा ड्रप गरिदिनु भयो भने त्यो दुइटै सँगै खस्छ। यो होइन कि 100 केजी फास्ट खस्छ र 10 केजी पछि खस्छ, त्यस्तो केही होइन, दुइटै सँगै खस्ने हो। या त तपाईँ लाख केजी या 1 केजी दुइटैलाई ड्रप गर्नुभयो भने दुइटै के हुन्छ? सँगै खस्छ। क्लियर छ? बिकज एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज नट एफेक्टेड बाई मास। ओके। सो आजको लागि हाम्रो यति नै हो। रिजनिङ क्वेसन र हाम्रो न्युमेरिकल प्रब्लमहरू जति हेर्नुभयो तपाईँहरू मजाले प्र्याक्टिस गर्नु। केही प्रब्लम आयो भने सोध्नु। तपाईँहरू साइन्स पढ्दै हुनुहुन्छ भने क्युरियस भन्नु, के जिज्ञासा राख्नु। के प्रब्लम आयो, के सपोज तपाईँको सराउन्डिङमा केही प्रब्लम भयो भने क्युरियस हुनुहोस्, त्यसको बारेमा खोज्नुहोस्, त्यसको बारेमा जान्नुहोस्। यही हो साइन्स। जस्तै भनिन्छ नि कि न्युटनभन्दा अगाडि के भन्छ? एप्पल खस्यो। के एप्पल खसेको त सबैले देख्यो, एप्पल खसेको, फलिङ अफ एप्पल सबैले देख्यो, तर त्यो किन खस्यो यो कुरा मात्र न्युटनले सोच्यो। के त्यही भएर त्यति उसले लहरू बनायो, त्यति कुरा उसले फाइन्ड आउट गर्यो, अलिकति जिज्ञासा भएर ऊ सबै कुरा पढ्यो। अनि आज हामी के छ? हाम्रो मानव सभ्यता यति अगाडि बढ्यो। बुझ्नुभयो? सो हाम्रो मानव सभ्यता अगाडि बढ्नुमा सबभन्दा ठुलो योगदान भनेको साइन्सको हो। सो तपाईँहरू आजदेखि केही प्रब्लम यस्तो छ भने डिटेल्समा खोज्नु, बुझ्नु कुरालाई, अनि मात्रै के हुन्छ? तपाईँ साइन्स बुझ्नुहुन्छ। र साइन्सलाई बोरिङ बनाउनु छैन भने मेहनत गर्ने, मेहनत गरेर बुझ्ने, के स्मार्ट वर्क गर्ने, मेहनत गर्ने प्लस स्मार्ट वर्क गर्ने, अनि साइन्स पढ्न तपाईँलाई मजा आउन थाल्छ। र जुन दिन तपाईँलाई साइन्स पढ्न मजा आयो भने त्यही दिन के भनिन्छ? तपाईँ 110% सक्सेस हुनुभयो। क्लियर छ? ओके। सो थ्याङ्क यू फर टुडे।